नमस्कार दर्शकबिन समाज सेवामा रोटरी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम न्युज 24 टेलिभिजन मार्फत हरेक बुधबार बेलुकी 36 देखि 7 बजेसम्म र त्यसको पुनः प्रसारण हरेक बिहीबार दिउँसो 12 बजे प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले रोटरीमा लागेर समाज सेवामा संलग्न विभिन्न व्यक्तिहरू, संस्थाहरू, उहाँहरूको विचार, उहाँहरूको धारणा र समाज सेवामा पुर्याउनु भएको योगदानलाई हामीले बाहिर ल्याइरहेका छौँ। दर्शकबिन रोटरी यस्तो संस्था जहाँ विश्वभर करिब 12 लाख व्यक्तिहरू छन् र नेपालको हकमा करिब 2900 व्यक्तिहरू यसमा आबद्ध भइसकेका छन्। नेपालमा करिब 88 वटा जति रोटरी क्लबहरू छन् र यो रोटरी क्लब मार्फत विभिन्न क्लबहरूले आफ्नै ढङ्गले आफ्नै हिसाबले समाजसेवा गरिरहेका छन् र जो व्यक्तिहरू जसले यो रोटरी कार्यक्रम हेर्नुहुन्छ उहाँहरू यसमा आबद्ध हुनुभएको छैन, उहाँहरूका लागि पनि यो एउटा अवसर हो कि रोटरी के गर्छ, रोटरी भनेको के हो, यसमा लागेर कसरी सामाजिक कार्यमा संलग्न हुन सकिन्छ भन्ने भावना अर्थात् जानकारी पनि यो कार्यक्रमले दिन सक्नेछ। दर्शकबिन आजको कार्यक्रममा हामीले यस्ता व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ जसले रोटरीमा लागेर विभिन्न सामाजिक कामहरूमा आफूलाई सक्रिय बनाइरहनु भएको छ। उहाँ हुनुहुन्छ असिस्टेन्स गभर्नर रोटरियन अशोक कुमार श्रेष्ठ। त्यसैगरी उहाँको रोटरी क्लब रहेको छ रोटरी क्लब अफ धुलीखेल। उहाँ पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो र अहिले इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। खासमा तपाईँलाई यो रोटरी क्लबमा आबद्ध हुनुपर्छ भनेर के कुराले सिकायो, के कुराले आकर्षित गर्यो? म चाहिँ 2001 को कुरा हो। मेरो अफिसले एउटा इन्टरनेसनल भोलिन्टियरहरू चाहिँ मोबिलाइज गर्थ्यो र यो इन्टरनेसनल डेभलपमेन्ट एक्टिभिटिजमा इन्टरनेसनल भोलिन्टियर मोबिलाइज गर्ने सिलसिलामा उहाँहरूको लजिस्टिक म्यानेजमेन्ट मैले गर्ने गरेको थिएँ। र त्यो टिममा चाहिँ रोटरी अस्ट्रेलियाको टिम आएको रहेछ र त्यो टिम लिडरसँग मेरो चिनजान भयो र उहाँले चाहिँ रोटरीको बारेमा तिमी जस्तो व्यक्ति त रोटरियन बन्नुपर्छ भनेर उहाँले मलाई इन्सपायर गर्नुभयो र म रोटरीको बारेमा त्यति जानकारी थिएन। कति वर्ष अगाडिको कुरा यो 13 वर्ष अगाडिको कुरा। अनि म खोज्दै जाँदाखेरि मलाई एकजना ब्याङ्कका म्यानेजर हाम्रो साथी उहाँले चाहिँ रोटरीको बारेमा अलिकति जानकारी गराउनु भयो र रोटरी क्लब धुलीखेलमा लिएर जानुभयो। त्यो दिन चाहिँ रोटरी क्लब धुलीखेलले धुलीखेल अस्पतालमा एउटा यो ब्लड ब्याङ्कको चाहिँ इस्टाब्लिस गरेको रहेछ। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो उद्घाटनको सन्दर्भमा मलाई त्यहाँ लगेपछि म चाहिँ त्यो क्रियाकलापहरू देखेको आफै चाहिँ स्वतः यो त रोटरी यस्तो संस्थामा त म आबद्ध भएपछि त मैले धेरै पनि गर्न सक्ने रहेछु भन्ने लाएर म रोटरी धुलीखेलमा आबद्ध भएको। तपाईँले यो रोटरीमा लाग्नुभन्दा पहिला पनि सामाजिक कामहरू गर्नुपर्छ भन्ने त्यस्तो खालको थियो कि अथवा त्यो एउटा घटनाक्रमले चाहिँ यहाँलाई आकर्षित गर्यो? मेरो परिस्थिति बाल्यकालदेखि नै म चाहिँ अलिकति अब भनिन्छ नि आजभोलि डाउन टोरेन चिल्ड्रेन हो, त्यस्तो बाल्यकालको अवस्था थियो। म एक किसिमको अलिकति टुहुरो जस्तो परिस्थितिमा म हुर्केको हुनाले म सानैदेखि चाहिँ समुदायले नै मलाई हुर्काएको। त्यो एउटा गाउँमा थारू गाउँमा म हुर्केको व्यक्ति होइन। म श्रेष्ठ भए पनि नेवार भए पनि म चाहिँ रूपन्देही जिल्लाको एउटा गाउँमा हुर्केको र त्यहाँ चाहिँ मेरो मामाहरू चाहिँ सहरमा बस्नुहुन्थ्यो तर गाउँमा म र मेरो आमा थारू समुदायसँग मिलेर बस्थ्यौँ र त्यहाँ सामुदायिक भावनाका कुराहरू त्यहाँ हुन्थ्यो र त्यो कुरा सिक्दै गएपछि अनि म पढ्दै पनि गएँ र पढ्दै क्रममा पनि मैले चाहिँ विभिन्न यो रेडक्रस जुनियर रेडक्रस सर्कल जस्तो संस्थाहरूसँग आबद्ध हुँदै यो विभिन्न क्रियाकलापहरूमा संलग्न हुँदै आएँ। म चाहिँ सानैदेखि नै यो सामाजिक परिवेशमा भएको हुनाले त्यो परिस्थितिमा हुर्केको। पछि रोटरीमा आएपछि त झन् मलाई चाहिँ यसले ठुलो चाहिँ अवसर मिल्यो र मैले धेरै कामहरू सिकेँ र केही काम गर्दै पनि आइरहेको छु। तपाईँ त्यो मोमेन्ट पछि यहाँको पहिल्यैदेखि एउटा तपाईँ समाज भनेको के हो तपाईँले बुझेर आउनुभयो, किनभने तपाईँले समाजले हुर्कायो, समाजले एउटा कल्चर सिकायो र त्यसपछि तपाईँ त्यो एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट मात्रै बन्यो जति बेला तपाईँ धुलीखेल रोटरी क्लब अफ धुलीखेलको एउटा कार्यक्रममा एटेन्ड गरेर यहाँलाई त्यसले इन्सपायर गर्यो। त्यसपछि यहाँहरूको क्लब मार्फत र तपाईँको एउटा प्रेसिडेन्टसिपमा पनि र यहाँहरूको क्लबले गरेका केही महत्त्वपूर्ण त्यस्ता दृष्टान्तहरू दिन सक्नुहुन्छ? किनकि रोटरीलाई एउटा आम आरोप पनि छ कि यसले धेरै कुराहरू गर्छ तर व्यावहारिक रूपमा
काममै खटेर चाहिँ त्यति कम काम हुन्छ भन्ने जनगुनासो पनि सुनिन्छ। तपाईँले के गर्नुभयो? रोटरी त एउटा भेग छ, यो एकदमै ठुलो संस्था हो र यसमा धेरै काम पनि गर्न सकिन्छ र मेरो चाहिँ आफ्नो व्यक्तिगत ऊ पनि हो, मतलब रोटरीको सिद्धान्तलाई अङ्गीकार गर्दै कमसेकम मैले गरेको क्रियाकलापहरू सबैले देखिने हुनु पर्यो, सबैले बुझ्ने हुनु पर्यो, सबैले महसुस गर्ने क्रियाकलापहरू मैले त्यो गर्दै आएको छु रोटरी मार्फत पनि र अन्य संस्थाहरूमा पनि। म एउटा गैर सरकारी संस्थासँग पनि आबद्ध छु र मैले गर्ने क्रियाकलाप जस्तो अब अस्पताल निर्माणको कुरामा अहिले एउटा अस्पताल निर्माण पनि गर्दैछौँ। आँखा अस्पताल यो चाहिँ एउटा बनेपामा एउटा सानो अस्पताल थियो, के अरे सामान्य रूपमा सञ्चालित भएको यो रेउकाई मासुनाका आँखा अस्पताल भन्ने, त्यसलाई अहिले हामीले नगरपालिका र त्यहाँको वन उपभोक्ता समितिले 8 रोप्ने जग्गा हामीलाई उपभोग गरेर दिएपछि हामीले एउटा ठुलै अस्पताल निर्माण गरेछौँ, करिब करिब 8-9 करोडको लागतमा। त्यसमा रोटेरियन साथीहरूले पनि मद्दत गरौँ, मैले सबै रोटेरियन साथीहरूलाई आह्वान गरेँ। त्यसपछि मैले अघि तपाईँले भने नि अस्ट्रेलियाको रोटरी ती साथीहरूले पनि अहिले त्यहाँको सबै चाहिँ टेक्निकल कुराहरू उहाँले मिलाइदिनु भयो, विद्युतीकरणदेखि लिएर त्यसको चाहिँ के भन्छ यो इलेक्ट्रिफिकेसन र इलेक्ट्रोनिक्स कुराहरू, कम्प्युटराइज सिस्टम बनाइदिनु भएको छ। त्यो देखिने कुरा भयो। त्यसले चाहिँ म मरेर गए पनि हजारौँ मान्छेले त्यसबाट चाहिँ लाभ लिने महसुस पनि गर्ने भए। यो अस्पताल चाहिँ त्यस्तै अब हामीले धुलिखेल अस्पतालमा धेरै क्रियाकलापहरू गरेछौँ। जस्तो मेरो के अरे अध्यक्षताको कार्यकालमा त्यहाँ हामीले एउटा क्याथ ल्याब युनिट जडान गऱ्यौँ, जुन नेपालमा 5वटा मात्रै क्याथ ल्याब छ, त्यसमध्ये धुलिखेल हस्पिटलमा एउटा हो र अर्को क्याथ ल्याब पनि आउने सम्भावनाहरू भइरहेको छ, जसले चाहिँ यो मुटु रोगीहरूलाई एकदमै राहत मिल्छ र त्यो चाहिँ रोटरीकै समन्वयमा भइरहेछ। त्यस्तै धेरै उपकरणहरू धुलिखेल अस्पतालले सहयोग भइरहेछ, जसले हजारौँ व्यक्तिहरूले फाइदा पुग्ने एउटा मेजर अथवा देखिने काम भनेको एउटा धुलिखेल अस्पतालमा यहाँहरूले आँखाको लागि होइन, धुलिखेल त्यो आँखाको त छुट्टै अस्पताल भयो। धुलिखेल अस्पतालमा चाहिँ त्यो के अरे उपकरणहरू धेरै उपकरणहरू ल्याइएको छ। त्यसपछि हामीले झोलुङ्गे पुल पनि बनायौँ। यो चाहिँ धादिङको मलेखु खोलामा, त्यहाँ चाहिँ पहिले एउटा न्युज आएको थियो, कान्तिपुर पत्रिका पढेपछि हामीले त्यसमा चाहिँ ट्विन तर्दाखेरि, सायद यहाँलाई पनि थाहा होला, धेरैलाई थाहा होला, त्यो ट्विन चुडिएर 4 जना बच्चाहरूको मृत्यु भयो। त्यो कारणले त्यो पत्रिकाको त्यो न्युजले हामीलाई चाहिँ छोयो र चाहिँ यो म कहाँ चाहिँ एकजना रोटेरियन भोलिन्टियर साथी पनि हुनुहुन्थ्यो र यो न्युजलाई लिएर हामीले धेरै विचार विमर्श गरेपछि रोटरीबाट पुल बनाउने कुराहरू आयो र हामीलाई त्यो अनुभव थिएन। त्यसपछि जिल्ला विकास समिति धादिङमा सम्पर्क गरेर हामीले अहिले 2टा पुल बनायौँ। कम्प्लिट भइसक्यो। अहिले त्यहाँ चाहिँ त्रिशुली होइन, त्यो मलेखु खोलामा हो। त्यहाँ चाहिँ त्रिशुलीको पुलमा चाहिँ नेपाल सरकार आफैले बनाउने भएको हुनाले हामीलाई चाहिँ त्यहाँको एलडिओ साहबले चाहिँ अर्को एरिया देखाउनु भयो। त्यहाँ चाहिँ एउटा पुल बनाउने क्रममा चाहिँ रोटरीबाट एउटा पुल बनाउनलाई सहयोग प्राप्त भएको थियो, तर जनताहरूले चाहिँ 2टा पुलको आवश्यकता भएको हुनाले फेरि नेपाल सरकारसँग समन्वय गरेर हामीले त्यो रोटरीकै त्यही जुन हामीले $46,000 प्राप्त भएको थियो, त्यही पैसालाई हामीले मोबिलाइज गरेर 2 ठाउँमा, त्यसमा चाहिँ नेपाल सरकारले पनि यो लट्ठासट्टाहरू सबै उपलब्ध गराएको थियो, 2टा पुल बनाइदियौँ हामीले। त्यो पनि प्रत्यक्ष जनतालाई फाइदा पुग्यो। त्यसपछि हामीले स्कुल त थुप्रै बनाएका छौँ होइन, कैलाली धनगढीमा पनि हामीले स्कुल बनाएका छौँ। त्यो स्कुलको उद्घाटन हस्तान्तरण यही सेप्टेम्बरको 2 तारिक हुँदैछ। त्यसपछि हामीले चाहिँ अपाङ्गहरूको लागि, बच्चाहरूको लागि, सुस्थ मनस्थितिका बालबालिकाहरूलाई बनेपामा एउटा पोर्टेज कार्यक्रम अन्तर्गत एउटा भवन निर्माणमा पनि हामीले सहयोग गरिरहेका छौँ। त्यस्तै स्कुल बसहरू अपाङ्ग भाइ बहिनीहरूलाई सजिलो होस् स्कुल जानलाई भनेर एउटा स्कुल बस पनि हामीले किनिदिएका छौँ रोटरी मार्फत। यस्तै क्रियाकलापहरूमा हामी रोटरीहरू लागिरहेका छौँ। तपाईँले विभिन्न अहिले जति पनि आफूले गरेको अर्थात् रोटरी क्लब र या रोटरियन भएको नाताले गरेको कामहरूको फेरिस्त यहाँले सुनाइरहनु भएको छ। यसबाट कति बेनिफिसियरिजहरूले चाहिँ फाइदा पाए होला विभिन्न, किनकि यहाँको कार्यक्रम
एउटा शिक्षामा छ, त्यसै गरी झोलुङ्गे पुल निर्माण भयो, त्यसै गरी स्वास्थ्यमा। आँखा अस्पताल स्वास्थ्यको भयो। यो सबै हिसाबले हेर्दाखेरि तपाईँले अनुमानित यति जति मान्छेहरूले फाइदा पाए भन्ने केही तथ्याङ्क छ? यसमा चाहिँ यो परियोजना अनुसारै धेरै चाहिँ उ छ। यसमा एउटा परियोजना चाहिँ हामीले स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ वर्षभरि नै, होइन? त्यसको लागि चाहिँ रोटरी र अन्य यो गुडविल फाउन्डेसनको सहयोग पनि प्राप्त भएको थियो। हामीले चाहिँ वर्षभरि नै चाहिँ विभिन्न रोटरीहरू क्लबसँग मिलेर पश्चिम नेपालदेखि पूर्व नेपालका रोटरीहरूसँगै संलग्न भएर हामीले चाहिँ गऱ्यौँ। त्यसमा चाहिँ 16,000 व्यक्तिलाई प्रत्यक्ष स्वास्थ्य सेवा पुर्याएका थियौँ भने 200 जना व्यक्तिहरूको शल्यक्रिया गरेर पनि सहयोग पुर्याएको थियौँ। त्यसमा चाहिँ यो महिलाहरूको पाठेघरको शल्यक्रिया समेत जोडिन्छ र कतिपयको चाहिँ यो आगोले पोलेर चाहिँ कन्ट्र्याक्चर भएकोहरूलाई पनि हामीले सर्जरी गरेर चाहिँ सेवा पुर्याएका छौँ। भनेपछि 16,000 र लाई चाहिँ स्वास्थ्य सेवा, 200 व्यक्तिलाई चाहिँ निःशुल्क शल्यक्रिया र 200 जना व्यक्तिहरूको चाहिँ निःशुल्क के भन्छ मोतीबिन्दुको उपचारमा सहयोग गरेका थियौँ। त्यो चाहिँ बेनिफिट स्वास्थ्यको कुरामा। हजुर। अब अर्को चाहिँ झोलुङ्गे पुलमा चाहिँ हामीले 4,000 व्यक्तिहरूलाई दैनिक रूपमा चाहिँ आवत जावत गर्न, त्यसमा चाहिँ विद्यार्थीहरू छन्, त्यसमा किसानहरू छन्, त्यसमा बिरामी दाजुभाइहरूलाई गर्दाखेरि 4,000 बिरामीहरूलाई चाहिँ झोलुङ्गे पुलले सेवा दिइरहेको छ। यसरी चाहिँ अब विभिन्न हाम्रो परियोजना अन्तर्गत हामीले कति चाहिँ बेनिफिसियरीलाई सेवा दिन सक्छौँ भनेर त्यो हामी अनुमान गर्छौँ। त्यो अनुमान कसरी गर्छौँ भने त्यो आसपासको जनताहरू, लाभान्वित जनताहरू कति छन् र प्रत्यक्ष लाभ हुने र अप्रत्यक्ष कतिपय कुराहरूमा त अप्रत्यक्ष लाभ पनि हुन्छ। NAMI Name, this is NAMI Name, born of one Dame, we are NAMI Name, NAMI Name. For further details, log on to www.nami.edu.np or call 491 7444. NAMI, the college where education is fun. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. A truly international standard hospitality degree in Nepal, Silver Mountain School of Hotel Management offers dual international degree, a 4-year bachelor's degree in international hospitality and tourism management, BHM, from Queen Margaret University, the United Kingdom, 3 years higher diploma in international culinary arts and departmental specialization from American Hotel and Lodging Educational Institute, USA. For details, Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Phone 4415038. Water, earth, air, fire, and ether are elements that make life. But have you wondered what makes a leader? It takes knowledge, discipline, hard work, and dedication. And that's what we do at Amity University. We create leaders of tomorrow because if you haven't led, you haven't lived. Amity University, India's leading not-for-profit private university. Suit Specialist Green Park, the world's best clothes. Suiting, shirting, tailoring house. Available all kinds of branded suit pieces, clothes, pants, school, campus, offices, banks, hotel uniforms. For further details, Suit Specialist Green Park, New Banishers, Sankamul Road. Contact Rocky. Phone 4781-720 98510-82202. Ambition, presentation, qualification, graduation. Join VS Nikitan for BBA program to learn to lead a successful career in management, aspiring for a bright future. यति कार्पेट भएपछि सबैजना शहंशाह। यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला। कार्पेटको शहंशाह यति कार्पेट।
Our country. This is where we live. We have a desire to do something for the nation, something that will make our country proud, something which brings more opportunities, more jobs today and in the future. We have chosen information technology, the right discipline to fulfill our dreams, the dream to build our country, our Nepal. Softwareca College of IT and E-Commerce, building nation through information technology. Imagine how it feels to gain a British university experience. Imagine how it feels to earn a British university degree, to become globally competitive and a global citizen. Imagine how it feels to be a class apart. Join the British College and you'll know how it feels. The British College, a truly British university, experience in Kathmandu. Tretal Thapathali, Kathmandu. म हेरिटेज स्क्वायर म्याट्रेस नै प्रयोग गर्छु। अनि तपाईं नि? हेरिटेज स्क्वायर म्याट्रेस मिठो निन्द्राको लागि and ISO 9001:2008 certified company. Nimomix sabun Nimomix Neem amla ghiu kumari titepati mewa gulab chiuri dudhara gulab jalbat bancha ani matra Nimomix sabun kahincha Nimomix sabun Nimomix Chala samuni sabunhरु को निवारण गर्ने एकमात्र साबुन Nimomix sabun Nimomix I chose to be here because I wanted to be close to my family, at the same time have the international standard education. GATE College has been the best learning experience for me, and I wish more Nepalese students have the same opportunity. Recently, I have completed 1 year internship from Hyatt Regency Resort, Malaysia. Whatever I learned from GATE College has helped me a lot. GATE because I care. यहाँले अहिले यति धेरै कामहरू रोटरीमा लागेर गर्न चाह्यो भने गर्न सकिँदो रहेछ। रोटरी एउटा यति राम्रो प्लेटफर्म हो त्यो समाजसेवा पुर्याउन चाहने मान्छेहरूको लागि भन्ने एउटा प्रत्यक्ष एक्जाम्पल र त्यो साक्षी त तपाईँ आफै हुनुहुन्छ। हजुर, अब यसमा चाहिँ रोटरी त एउटा लिडिङ रोल खेल्ने भइहाल्यो, तर यसमा चाहिँ अरू दायाँ बायाँ अरू सङ्घ संस्थाहरूसँग पनि हामी चाहिँ हातैमालो गरेर अघि बढ्यो भने चासो र चिन्ता मिल्ने चाहिँ सङ्घ संस्थाहरूले हामीले सघाउ पनि गर्नुहुन्छ। हामीले नेपाल सरकारबाट पनि धेरै सहयोग भइरहेछ स्थानीय स्तरमा। भनेपछि यसरी चाहिँ सबैले होस्टेमा हाइसे गऱ्यो भने एउटा ठुलो एउटा देखिने गरी अनि महसुस गर्ने गरी परिणामहरू चाहिँ आउँदो रहेछ भन्ने हामीले लागेको छ। अब जाँदा जाँदै जस्तै अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, नेपाल रोटरीले अहिले शिक्षा मन्त्रालयसँग पनि सम्पूर्ण नेपालीहरूलाई साक्षर बनाउने, अहिले करिब 65% मात्रै नेपालीहरू साक्षर छन् र 35% नेपालीहरू निरक्षर छन्। नेपाल जस्तो मुलुक अहिले हामी 21औं शताब्दीको कुरा गर्छौँ जहाँ 35% मान्छेहरू अझै निरक्षर छन्। यो अवस्थामा रोटरीले जसरी पोलियोमा एउटा देखिने गरी काम गर्यो, साक्षरताको लागि पनि काम गर्नुपर्छ भन्ने कुरा उठेको छ। तपाईँ एउटा रोटरी क्लब अफ धुलिखेल र नेपालभरि रहेका झन्डै 88 वटा क्लबहरू साक्षर बनाउनको लागि, निरक्षरता उन्मूलनको लागि के गर्न सक्छ? अहिले हाम्रो यो रोटरीको नेपाल डिस्ट्रिक्टले एउटा पोलिसी पनि बनाएको छ, आफ्नो एउटा रणनीति पनि बनाएको छ। प्रत्येक रोटरी क्लबले कम्तीमा पनि एउटा स्कुललाई चाहिँ स्पोन्सर गर्नुपर्छ। त्यो स्कुलमा चाहिँ सबै व्यवस्था मिलाउनुपर्छ। त्यहाँ चाहिँ यदि पानीको व्यवस्था छैन भने पानीको, टोयलेट छैन भने टोयलेटको, लाइब्रेरी छैन भने लाइब्रेरी सेटअप गर्नु पऱ्यो, डेस्क बेन्च छैन भने डेस्क बेन्च उपलब्ध गराउनु पऱ्यो। त्यस कारण एटलिस्ट एउटा क्लबले एउटा मात्र स्कुललाई राम्रोसित ध्यान दिने हो भने हामीसँग 88 वटा क्लब छन्, त्यस्तै हामीसँग रोट्र्याक छन्, हामीसँग आरसिसी छन्, सबै इन्भल्भ हुने हो भने यहाँ 300, 400, 500 वटा स्कुललाई हामीले प्रत्यक्ष रूपले सहयोग पुर्याउन सक्छौँ। र यसमा चाहिँ सबै रोटेरियन साथीहरूले यसले चासोका साथ लिनुभएको छ र मलाई आशा छ यसमा चाहिँ हामी अगाडि बढ्छौँ। र हामीले जुन मैले अघि भर्खरै उल्लेख गरेँ जुन लिट्रेसी प्रोजेक्ट छ त्यसमा कम्तीमा पनि 30 वटा रोटरी क्लब,
कम्तीमा पनि 30वटा रोटरी क्लब र कम्तीमा पनि 100वटा स्कुलको चाहिँ भौतिक संरचना निर्माणदेखि लिएर त्यहाँ चाहिँ शिक्षकहरूको तालिम तथा अन्य कुराहरूलाई जोड दिने भनेर हामी अगाडि बढेछौँ। हामी नेपाल सरकार, शिक्षा मन्त्रालय र जिल्ला शिक्षा कार्यालयसँग निकट समन्वय गरेर हामी चाहिँ यो साक्षरता उन्मूलनको प्रयासमा चाहिँ हामी अग्रसर भइरहनु भएको छ। जाँदा जाँदै टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूको लागि जो रोटरी भनेर बुझेका छैनन्, यहाँको यो भनाइ अत्यन्तै इन्स्पायरिङ पनि छ र गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यहाँले दिइसक्नु भएको छ। यदि कोही रोटरीमा किन आउने, यसको महत्त्व के रहेछ दर्शकहरूलाई भनिदिनुहोस्। रोटरी क्लबमा किन जोइन हुने? रोटरी एउटा यस्तो संस्था हो, पवित्र संस्था हो, जहाँ तपाईँले आएर एउटा सेवा गर्ने मौका पाउनुहुनेछ। मान्छेले सेवाको लागि त्यो समय पनि अथवा मौका पनि त्यो चाहिँदो रहेछ। सबै संस्थाहरूमा त्यो चाहिँ अवसर नहुन सक्छ, तर रोटरीमा तपाईँलाई सेवाको मौका छ। रोटरीबाट तपाईँले हाम्रो जनतालाई चाहिने जनता समक्ष तपाईँ पुग्न सक्नुहुन्छ र यो एउटा अन्तर्राष्ट्रिय संस्था भएको नाताले एउटा रोटेरियन चाहिँ नेपालको मात्र नागरिक होइन, रोटेरियन भनेपछि संसारकै नागरिक हो। त्यसमा तपाईँको ठुलो एउटा समुदायभित्रको सदस्य हुनुहुनेछ र तपाईँको सेवाको कदर हुन्छ र त्यो जनताहरूले प्रत्यक्ष त्यसबाट लाभ पाउने हुनेछ र तपाईँले एउटा आत्मिक सन्तोष पनि मिल्नेछ। त्यसमा रोटरी जोइन गर्नुहोस्। रोटरीमा हामी स्वागत गर्छौँ। हस् अशोक सर, यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। समाज सेवामा प्रतिबद्ध मुस्कान सेवा नेपालले बाढी पहिरो पीडितको सहयोगार्थ अर्को उल्लेखनीय काम गरेको छ। उक्त संस्थामा रहेका बालबालिका तथा कर्मचारीहरूबाट रु 8,000, एनआरएन युकेका उपाध्यक्ष हिराधन राईबाट रु 8,000, बानेश्वरका स्थानीयवासीबाट 7,115 तथा रोटरी क्लब बागमतीका तर्फबाट रु 10,000 गरी कुल 33,715 नगद र जिन्सी बाढी पीडितका लागि रोटरी क्लब बागमतीका अध्यक्ष विमल होडालाई हस्तान्तरण गरिएको छ। सोही कार्यक्रममा मुस्कान सेवा नेपालको कामबाट प्रभावित भई रोटरियन महेश श्रेष्ठले रु 25,000 र एडी फ्याक्टरले रु 8,000 सो संस्थालाई प्रदान गर्नुभएको छ। समाज सेवा गर्न पाउँदा खुसी लागेको उक्त संस्थामा रहेका बालबालिकाहरूले बताएका छन्। यहाँ न्युज हेर्दाखेरि थाहा पाएको यस्तो बाढी पीडितहरू परिरहेको छ भन्ने थाहा पाएँ। त्यसैले हामीले दाइ दिदीहरूले हामीलाई महिनामा दिनुभएको पैसा मिलाएर र हामीले थोरै कपडाहरू दिएर सहयोग गर्न आँटेको। पनि अब त्यस्तैमा पर्न सक्छ अनि अरूले पनि दिन सक्दैन, त्यसैले पैसाहरू जम्मा हाम्रो पकेट खर्चहरू अलिक निकालेर हालेको छौँ। संस्थाकी अध्यक्ष रोटरियन तथा समाजसेवी भवानी गुरुङले उक्त अभियान आफ्नो सानो प्रयास मात्र भएको बताएकी छन्। 6-7 वर्ष अगाडि मैले एउटा टिभी प्रोग्राममा के देखेको थिएँ भने एउटा जापानको सानो नर्सरीको बच्चाहरूले आफ्नो खाजाको पैसा कटौती गरेर यस्तै सोसियल सामाजिक काममा उनीहरूले च्यारिटी गरेको थियो। त्यो के हो त, बच्चाहरूलाई त आउँदैन, त्यो दिनुपर्छ, यस्तो पर्छ, पाए बिचराहरू खानै मन लाग्छ। तर त्यो कसले सिकायो त भन्नाले बाउआमाले। यो मेसेज चाहिँ खासमा अब मलाई त्यस्तो देखाउनलाई होइन कि एउटा मेसेज सबैलाई जाओस्, हामी प्यारेन्ट्सहरूले सिकौँ अथवा आफ्नो बच्चाहरूलाई सिकाउँ। रोटरी चाहिँ एउटा जेन्युन संस्था भएको भएर मैले रोटरी थ्रु यो सबै उहरू चाहिँ ह्यान्डओभर गरेर उहाँहरूतर्फ चाहिँ बाढी पीडितलाई पठाउँदै हुनुहुन्छ। आगामी हप्ता अर्को एउटा रोटरी क्लबले गरेको प्रयास र गतिविधि लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित मलाई समेत आजको प्रस्तुतिबाट बिदा दिनुहोस्। नमस्कार।